हेलो एभ्रिवान, म पुनम चौधरी। हामी कोरेलोको सिरिज स्टार्ट गरेको छ। कोरेलो सिक्दै आइराखेको छौँ र कोरेलो सिक्दै गर्दाखेरि आज पनि के हामी टुल्सहरू युज गर्न सिक्दैछौँ, प्लस केही डिजाइनहरू पनि बनाउन सिक्दैछौँ। हामी नानो कम्पिटिसन देख ओके, मेरो कोरेलो ओपन भइसकेको छ र अब म यहाँबाट न्यू डकुमेन्ट क्रिएट गर्छु एउटा। र न्यू डकुमेन्ट लिइसकेपछि हामीसँग आज अप्सन बचेको के छ भनेपछि हामी हिजोको क्लासमा यो रेक्टेङ्गल टुल अनि 3 पोइन्ट रेक्टेङ्गल टुल युज गर्दै एउटा डिजाइन बोर्ड बनाउन सिकेको थियौँ। र अब आज हामीसँग छ यो इलिप्स टुल। इलिप्स टुल हामी सबैले थाहा छ, यसको सर्टकट की एप 7 हो, जुन हामी कुनै पनि सर्टकट स्ट्रिक ड्र गर्नको लागि गर्छौँ। र हामी यो सिकिसकेको पनि छौँ, यहाँनिर जस्तै आर्क बनाउन र यो पाइ बनाउन। ओके, र यसपछि यसको तल छ हामीसँग यो 3 पोइन्ट वेट्स भनेर, यो पनि 3 पोइन्ट रेक्टेङ्गल जस्तै काम गर्छ। यसरी हामी पहिला एउटा लाइन तान्नु पर्ने हुन्छ र यो तानिसकेपछि अब हामी यसलाई माउस मुभ गर्ने हो भने यहाँनिर यसरी इलिप्स बन्दै जान्छ। त्यस्तै हो, कति ठुलो कस्तो बनाउने हामी यस्तरी हेरेर क्लिक गर्ने हो भने यहाँनिर यो इलिप्स बनिहाल्छ। यो सिम्पल कुरा हो। त्यसपछि अर्को हामीसँग टुल हेर्छौँ, यहाँनिर छ पोलिगन अथवा यसको सर्टकट की वाइ छ पोलिगन। र पोलिगन सेलेक्ट गरिसकेपछि यहाँनिर यसको साइज 5 आइरहेको छ, लाइन विथ अनि लाइन स्ट्यान्ड छ। र यदि मैले यहाँनिर यसरी ड्र गऱ्यो भने यो 5 साइजको पोलिगन बन्छ यहाँनिर। र यसको साइड्सहरू धेरै राख्नु छ भने हामी यहाँ क्लिक गरेपछि धेरै पनि बनाउन सक्छौँ। कतिवटा चाहिँ कम गर्न पनि सक्यौँ। फेरि ट्राइङ्गल 3टा भन्दा कम चाहिँ हुँदैन है, र यसलाई हामी धेरै पनि गर्न सक्यौँ। र धेरै मात्रै छैन, यसलाई हामी यो सेप टुल लिएर यहाँ क्लिक गरेर कुनै एउटा पोइन्टलाई हामी यस्तो जुनसुकै पोइन्टलाई तान्ने हो भने यो यहाँनिर यो चेन्ज गर्न थाल्छ यसको सेप्स है, कुनै पनि एउटा पोइन्टलाई। प्लस त्योसँगै कुनै पनि एउटा लाइनलाई मैले क्लिक गरेर कर्भ गऱ्यो भने यो लाइन एउटा मैले बाङ्गो गऱ्यो भने पुरै लाइन यो साइडको सबै कर्भ हुन्छ यहाँनिर। यसले चाहिँ यो फिचर अलाउ गर्छ हामीलाई है, जसले गर्दा हामीलाई अलिकति डिजाइनिङमा सजिलो हुन्छ, सबै लाइन बाङ्गो हुन्छ। यो भनेको पोलिगन टुल हो। त्यसपछि अर्को चाहिँ यहाँनिर हामीसँग स्टार टुल, स्टार होइन। र स्टार अन्तर्गत यो पोलिगन बुझ्यो नि होइन कुरो। कुनै पनि एउटा पोइन्टलाई हामी यसरी क्लिक गरेर तान्ने हो भने सबै पोइन्टहरू मुभ गर्न थाल्छन् यस्तै राख्नु छ। र अर्को चाहिँ हामीसँग स्टार, स्टार अन्तर्गत चाहिँ यहाँनिर यो क्लिक गर्छौँ र हामी यो स्टार यस्तै हो, यो पनि क्लिक गरेर तान्ने हो भने स्टार बनिहाल्छ। र यहाँनिर 2टा अप्सन छ हामीसँग, एउटा योवाला स्टार, एउटा योवाला। अहिले मैले बनाएको योवाला हो। र यसको साइड्स पनि हामी थप्न सक्छौँ र कम गर्न सक्छौँ। यसरी टिप्टा बनाउने हो भने यस्तो देखिन्छ यसमा, र धेरै बनाउने त यस्तो देखिन्छ यसमा। यो स्टार भयो। प्लस यस्तोवाला बनाउने भयो, यसमा क्लिक गरेर हामी यस्तै ड्र गर्ने हो भने यस्तो डिजाइन पुग्छ। यो र यो फरक छ होइन, यो स्टारको लागि भयो। त्यसपछि अर्को छ हामीसँग यहाँनिर कमन स्पाइरल छ एउटा, यो स्पाइरल सर्टकट कि स्पाइरल। र यसमा क्लिक गर्ने हो भने यो सिम्पल एउटा यो टुल हो यो पनि। र यसलाई यताबाट यस तरिकाको बनाउने कि यताबाट यस तरिकाको बनाउने हो त्यो लिन सक्यो। र कति राउन्डवाला बनाउने यहाँनिर, अब यो राउन्डनेस यो कम गरिदिएपछि यो फर्म आउँछ यहाँनिर, कति कम चाहियो त्यो कम पनि गर्न सक्यो यहाँनिर, ड्र गर्न सक्यो। बाँकी अप्सन चाहिँ सबै त्यही हो यसको। प्लस यहाँनिर एरोहरू चाहिँ राख्न सक्यो हामी यस्तरी इन पोइन्ट एन्ड स्टार्ट पोइन्ट एन्ड पोइन्टमा है, यहाँनिर एरो चाहिँ आउँछ राखेपछि। र यसको युज गर्दै एउटा प्याटर्न हामी डिजाइन गर्न सक्छौँ। प्याटर्न भनेको थाहा छ हामीलाई, ल मैले चाहिँ 5-6 राउन्ड गरिदिएँ र यसलाई मैले यहाँनिर ड्र गरिदिएँ यस्तरी। त्यसपछि मैले यसलाई कन्ट्रोलसँग होल्ड गरेर कपी गरिदिएँ, यता बिटुले सेलेक्ट गरेँ भने त्यसपछि कपी गर्दैछु यसलाई। फेरि म यहाँनिर सिफ्टसँग यस्तरी यो र कन्ट्रोल आर गरेको यस्तरी, कन्ट्रोल आर। त्यसपछि सबैलाई सेलेक्ट गरेँ भने फेरि यहाँबाट मैले कपी गर्दैछु यस्तै, सिफ्ट दबाइदियो सिद्धाको लागि यसरी। र यो मैले यहाँनिर यस्तरी कपी भएको र कन्ट्रोल आर गर्ने हो भने यसरी एउटा प्याटर्न भन्दै जान्छ र बन्यो पनि हाम्रो स्टोरी होइन। एउटा प्याटर्न यस्तै डिजाइनको लागि प्याटर्न भनिन्छ। यो सिम्पल प्याटर्न भयो, इजी। ओके, यो ट्राई गर्ने बनाउन। यो त धेरै सी बनाऊ, आँखा चाहिँ लिएर बन्छ कि नै सबैले ओके। यो भइसकेपछि अब हामीसँग अर्को छ यहाँनिर तल कमन सेप्स भन्ने। कमन सेप भनेको
अब यहाँभित्र जाने हो भने हामीसँग अप्सन दिन्छ कमन, यहाँनिर कमनभित्र थुप्रै छ, जस्तै एउटा बेसिक सेप्स छ, एरो सेप्स छ, फ्लो चार्ट्स, ब्यानर सेप्स एन्ड पुल आउट सेप्स। यसको क्याटेगोरी छुट्याएको छ, कुन सेप्सलाई के भनिन्छ हामी चिन्न पर्यो है। यहाँ जति भएका यहाँ जति पनि छ यो सब सेप्स चाहिँ हामी बेसिक सेप्स गर्छौँ। अनि यसभित्र भएका एउटा एरो सेप्स भन्छ, फ्लो चार्ट, ब्यानर एन्ड पुल आउट सेप्स, ठिक है, सबै हामी थाहा पाउने। र अब यसभित्रको सेप्स जुन आफूलाई चाहियो हामी सिम्पली के गरेर यसरी ड्र गर्न पनि सक्यौँ। यो एकदमै इजी कुरा हो, हामी युज गरेर त्यो पनि हो है। अनि अर्को छ हामीसँग इम्प्याक्ट टुल भन्ने हो, इम्प्याक्ट टुल। र इम्प्याक्टभित्र जाने हो भने मैले साइड क्लिक गरेर ताने भने यहाँनिर यसरी गोलो बनेको देखिरहेछ, र छोड्ने हो भने यहाँनिर यस्तो एउटा यो बनेर आउँछ। के हो यो होइन, यहाँ जुम गर्दै गएपछि यहाँ ती टाढासम्म भनेको छु। भगवानको पछाडि राखेको हुन्छ नि चक्र, यस्तै यस्तो चक्रमा हुन्छ। अब यसका यो कलरहरू यसो थुप्रै अप्सनहरू छ है। जस्तै यो अब रेडिकलमा छ, हामी यसलाई यदि प्यारलमा दियौँ भने यस्तो गयो भने चाहिँ यो प्यारल भयो, अनि यो चाहिँ रेडिकल भयो। र म अहिले प्यारलमा गएँ यस्तै, र यसपछि यहाँनिर यो दुईवटा अप्सन म अहिले एकछिनपछि सिकाउँछु। यहाँनिर छ रोटेसन, यसको होइन रोटेसन। अब यसलाई हामी यो रोटेट गरिदियो भने चाहिँ चेन्ज भइहाल्छ यसको डाइरेक्सन। र यो कस्तो जस्तो देख्यो, हामी यो सूर्यको किरण बनाउनु पर्यो भने त्यो ठाउँमा काम लाग्न सक्छ, प्लस मोसन दिनु पर्यो भने स्पिड के गपो मोसन दिनु पर्यो भने होइन। र त्यस्तोसम्म हामी यसले युज गर्न सक्छ। त्यसपछि यहाँनिर चाहिँ यो ऱ्यान्डम भन्ने छ, ऱ्यान्डम स्टार्ट पोइन्ट एन्ड एन्ड पोइन्ट छ। स्टार्ट पोइन्ट अन्तर्गत क्लिक गर्ने हो भने यो जुन हाम्रो स्टार्ट पोइन्ट छ यो अगाडिको भाग, यो कुनै छोटो लामो छोटो हुन्छ के ऱ्यान्डमली। त्यस्तै गरी एन्ड पोइन्ट पनि अब यो बराबर वास जसरी मिलेको। ऱ्यान्डम चाहियो भने क्लिक गरेर हामी ऱ्यान्डममा क्लिक गर्दै चाहिँ यो छोटो लामो भइहाल्छ सेलेक्ट होइन, ऱ्यान्डम यो ऱ्यान्डम। यसमा हामी दुईटैलाई पनि सँगै टिक लगाउन सक्छौँ, एउटै टिक लगाउँदा नि काम गर्छ यसले। त्यसपछि गएर म्याक्स एन्ड मिन भन्ने अप्सन छ। यो सिम्पल कुरा हो, हामी यसमा क्लिक गरेर यसरी खेल्दै जाने हो भने यहाँनिर यो बनेको देखिँदै छ, हामी युज गर्न सकिहाल्छ होइन। त्यस्तै गरी स्टेप्स छ, यो म्याक्स र मिनको बिचमा 40 वटा यो बार एउटा लाइन थपिने भनेको यसरी यहाँनिर थपिन्छ होइन। त्यस्तै गरी यो अर्को छ हामीसँग यो पनि होइन, त्यो लाइन स्पेसिङ कति हुने भन्ने कुरो हो यो। अनि लाइन स्पेसिङ बिचमा कति स्टेप हुने भन्ने कुरो छ। र यसको डिजाइन कुन हुने भन्ने कुरो छ, यसरी डिजाइन पनि सेट गर्न सक्यौँ हामी। र यसको रोटेसन चाहिँ मैले एङ्गल 0 गरिदिएँ है, यसरी यो बनेको छ। यो हामी यसरी यो क्लियर गर्न सक्यौँ। प्लस यसमा अब यो रेडिकलतिर जाने हो भने रेडिकल यसरी भन्छ है, ओके यो ठान्छ। र यसमा यसलाई युज गर्दै हामी यहाँनिर भगवानको फोटो राख्न सक्छौँ, मलाई बनाएर देखाउनु पर्छ, हामी आफै गर्न सक्छौँ बना के दिखा दे। यसमा कुन कलर भरौँ आउटलाइनमा यस्तो। र यो जुन छ यसलाई हामी यहाँबाट सेलेक्ट पनि गर्न सक्यौँ है, सही आउटलाइन किल कलर पनि हेलो हुनको यस्तो होइन, ओके। र अब भगवानको फोटो ल्याउनु छ भने कुनै भगवानको फोटो अब हामी डाउनलोड गरौँ के त यहाँनिर कुन भगवान, विष्णु भगवान हेर चक्र छ नि यस्तो चक्र, अनि चक्रै छैन यहाँ, यसले यहाँ राखेको छ चक्र त पछाडि पनि हुन्छ होइन। अब यो फोटोलाई मैले यहाँबाट पहिला ब्याकग्राउन्ड हटाउनु पऱ्यो कि त्यत्तिकै त्यहाँ राम्रो देखिने, फेरि रिमुभ डट बिजी छँदैछ, हामीलाई थाहा छ युज गरेकै छ होइन। ओके ड्र्याग एन्ड ड्रप गर्छु म यसलाई यहाँनिर लगेर ल्याएर छोडिदिएँ। के भन्छ आर सपोर्टेड, ओके सपोर्ट गयो नि त हेर्ने, यो वाला हालेर हेरौँ त, यो फोटोको यो हाल्यो न, URL छ भयो फेस डाउनलोड इमेज क्रम URL ए दामी गरेन। ओके म यसलाई पहिला सेभ गर्छु है, यसले काम गरेन, म डाउनलोडमा यसलाई राखिदिएँ, फेरि लिङ्क गरेँ अपलोड गरेँ, केमा थियो जेपिजीमा थियो नै, जेपिजीमा भए काम गर्छ नभए काम गर्दैन। तर अब WDमा थियो त्यही भएर चाहिँ काम गरेन, तना बनाइदियो त। यो WPमा छ भने फेरि WPमा छ होइन,
यसलाई चेन्ज गर्न पर्छ यो फर्म्याट सपोर्ट गर्दैन यसले है यो के हो यस्तो कहिले यस्तो इन्डी बटन ए भगवान क्या हो र WEPP टु JPG मा कन्भर्ट गर्नुपर्छ हामीले चाहिँ अर्को बदले भइहाल्छ के यो झन्झट गर्नु पर्यो होइन ल अब कन्भर्ट गरिदिइहाल अब यहाँ आइसकेपछि सिकिहाल्यो तिमीहरू पनि त्यो WEP जुन फर्म्याट हुन्छ त्यो सपोर्ट गर्दैन यो फोटोसपमा पनि ओपन हुँदैन अनि तिमीले भन्छ फोटोसपमा ओपन भएन त्यसलाई हामी यसरी कन्भर्ट गर्नुपर्छ WEP बाट JPG मा त्यसपछि मैले अपलोड गरेँ अनि अपलोड भइसकेपछि अब यसलाई यो कन्भर्ट गरिदिन्छ यसले कन्भर्ट टु JPG कन्भर्ट हुन्छ र कन्भर्ट भइसकेपछि अब हामी चाहिँ डाउनलोड गर्न सक्छौँ कन्भर्ट भयो अनि सेभ गरेपछि हाम्रो यो JPG मा आइहाल्छ आयो आउँदैछ अरे जल्दी आयो होइन र यो अब चाहिँ काम गर्छ मजाले यो WEP भयो यो JPG हो यसलाई डेट गर्ने हुन्छ अब काम छैन यो र इमो.bg मा गएर यसलाई अपलोड गर्ने हो भने मजाले काम गर्छ अब यस्तै देखियो भने रेडी छ भने हो फटाफट अनि डाउनलोड गरिदिने हो भने डाउनलोड पनि भइहाल्छ डाउनलोड हुने बित्तिकै अब म यसलाई लगाइदिन्छु पोरेलरमा यस्तै उठाएर र पोरेलरमा लगेर मैले यहाँ ल्याएर यसमा छोडिदिन्छु यसरी हाम्रो यहाँनिर भगवानको फोटो आइहाल्छ यस्तै अब भगवान बोट सानो हुनुहुन्छ यस ठुलो छ सानो गर्नु पर्यो हामीले पछाडि चक्र दिन हामी ल भगवान यस्तो भगवानजी यस्तरी ओके यो सिम्पल कुरा हो एउटा सकिहाल्छ नि होइन बनाउन एकदम भयङ्कर सिम्पल कुरा हो यो ओके र यस्तै गरी यसमा अरू पनि थुप्रै कामहरू हुन्छ है जस्तै यो इम्प्याक्ट लिइसकेपछि जस्तै मैले यहाँनिर इक्जाम्पलको लागि यो बनाइसकेपछि ल मानौँ यहाँनिर मैले एउटा स्टार लिन्छु है अनि यहाँबाट म स्टार लिएँ त्यसपछि यो स्टार बनाएँ मैले स्टार बनाइसकेपछि अब यो स्टारलाई मैले यहाँनिर लगेर छोडिदिएँ यसरी र यो जति स्टार छ त्यति स्टार यो भित्र पनि हेरेर छ नि हो मलाई भित्र चाहिएन बाहिर जति स्टार छ त्यतिसम्म मात्रै होस् यो बाहिरको यो इम्प्याक्टफुलको यो लाइनहरू भित्र नहोस् चाहियो भने सिम्पली हामी यसलाई क्लिक गर्छौँ यो इम्प्याक्ट यसलाई र यसमा क्लिक गरिदिने हो भने यो इनर बााउन्ड्री होइन यसरी यो हटाइदिन्छ यसले र अब यो हाम्रो एरो आउँछ नि यो एरो आइसकेपछि यो हामी स्टारवाला बोर्डरमा क्लिक गर्नुपर्ने हुन्छ हामीले भइहाल्छ काम र अब यो स्टारको सेपमा यहाँनिर छुट्टै यो बनाइदिएको छ देखिरहेको छ होइन यस्ता यो बनाउनु सक्छ प्लस यसमा हामी फोटो राख्यो भने फोटो पनि यस्तै गरी राखिदिन्छ है ल ठिक छ यो युज गर्न जान्ने एकदम सिम्पल कुरा हो यो भइसकेपछि अब हामीले थोरै एउटा क्यामेराको लोगो बनाउन सिक्दैछौँ क्यामेराको लोगो थाहा छ नि ल कसरी बनाइन्छ बेस्ट होइन ल म यसको लागि चाहिँ एउटा यो रेक्टेङ्गल लिएँ त्यसपछि यसको सेप्स कर्नरलाई मैले थोरै राउन्ड गरिदिएँ यसरी अनि त्यसलाई मैले ब्ल्याक कलर फिल गरिदिएँ यसरी कति ब्ल्याक कि ग्रे ओके चलेर होइन आउटलाई मैले हटाइदिएँ यो भइसकेपछि है अब यसमा मैले एउटा गोल सर्कल बनाउँदैछु यहाँनिर एलिप्स त्यसपछि यहाँनिर सेन्टर पोइन्टबाट म एउटा ठुलो गोल लगभग 80 को मैले ड्र गरेँ र यसमा पनि अब यो जुन छ यहाँसम्म हामीलाई चाहियो यो है यसको लागि चाहिँ हामी एउटा अप्सन युज गरौँ है भित्रले सिलेक्ट गरेर यहाँनिर वेल्ड भन्ने अप्सन छ वेल्ड भनेको थाहा छ नि वेल्डिङ सेन्टरमा बस्छ कि कहिले कलाम भाँचीको फलाम जोड्ने ठाउँमा क्या वेल्डिङ वेल्ड त्यही हो कि त्यही हो सेम हो यो वेल्डिङ वेल्ड जोड्ने भनेको दुइटै चाहिँ क्लिक गरिदियो एउटै भइहाल्छ होइन र अब यो एउटै सेप गरी एउटै सेप दुइटा होइन यो गर्ने र यो भइसकेपछि अब फेरि म इलिप्स टुल लिँदैछु र यसको सेन्टर पोइन्टबाट म एउटा अरू गोल बनाउँदैछु अब यसरी सेन्टर पोइन्टमा लगभग 80 भयो ओके र भइसकेपछि यसको आउटलाइनमा थोरै हुड भइगयो 3 नट ब्याड यो अलिकति कम 2.5 ओके 2.5 गरिदिएँ र यसको लागि मैले वाइड गरिदिएँ र भइसकेपछि अब यहाँनिर क्यामेराको अब लेन्स हुन्छ नि लेन्स बनाउनु पऱ्यो यहाँनिर त्यसपछि बटन्सहरू बनाउनु पऱ्यो भने म यहाँनिर एउटा रेक्टेङ्गल लिन्छु फेरि 80 को लगभग र यसलाई थोरै राउन्ड गरिदिन्छु म कर्नर्सलाई 80 को र यसमा भ्याक्युम क्लिक गरिदिउँ र आउटलाइन मैले हटाइदिएँ
यो ह्यान्डल यता राखिदिएँ मैले अनि एउटा बटन यहाँ पनि हुन्छ होइन यसको लागि फेरि मैले एउटा अरू रेक्टेङ्गल ड्र गर्दैछु यसरी प्लस यहाँबाट यसको राउन्डनेस कर्नरलाई राउन्ड गर्दैछु यसरी र यति र यसै थोरै तल सार्दै मैले अब यतिको र यो सेट र यो सेट दुइटैलाई सिप्टसँग सेट गरेर फेरि मैले वाइले गरिदिएँ पुनः सर यसले सेट भएछ है नट भइदिनु मेरो यो सेट सेपसँग यो सेट र वाइन र है ओके सानो भयो नि यो बहुत सानो जस्तो देखियो होइन ठिक छ यो भइसकेपछि म यसलाई फेरि सानो गर्दैछु सिपसँग सानो गर्ने र यति भयो सानो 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 यति भयो र यसको वेट मैले कम गर्दै यसरी कम भइसकेपछि म यहाँबाट एउटा पोलिगन लिँदैछु यहाँबाट पोलिगन लिएँ यसको साइज 6 गरेँ मैले जसै पनि एकदमै सेन्टरबाट यो सेन्टर पोइन्टबाट म बनाउँदैछु लगभग 80 को चलेगा दौडेगा धन्यवाद भइसकेपछि म यहाँबाट लिँदैछु यो एउटा 2.9 र यो लाइन म सिधा हुने गरी जोइन गरेँ स्ट्रेट है यो स्ट्रेट हुने गरी त्यस्तै गरी यहाँदेखि यहाँसम्म स्ट्रेट हुन पर्यो यसरी त्यस्तै गरी यहाँदेखि यहाँसम्म स्ट्रेट हुन पर्यो यसरी यो भइसकेपछि अब म लिँदैछु यहाँबाट स्मार्ट फिल टुल यहाँ छ स्मार्ट फिल र यसबाट कलर चाहिँ म लिँदैछु ग्रे कलर लगभग 80 को र म यसमा क्लिक गरेँ यस्तो यसको सेन्टर पोइन्टलाई मैले यसको सेन्टर पोइन्टसँग जोइन गरिदिएँ र यसलाई मैले क्लिक गरेर यस्तै रोटेट गरिदिएँ यहाँसँग र मैले कलर लागु गरिदिएँ यही त मेको जानकारी गर्ने होइन र यसमा क्लिक गरेर अब कलर हामी जुनसुकै आफूलाई मनपर्छ राख्न सक्यौँ प्लस यिनीहरूको यो जुन आउटलाइन छ यो आउटलाइन मैले हटाइदिएको छु यहाँबाट आउटलाइन नन गरिदिएँ मैले सबैको र आउटलाइन नन गरेपछि फेरि भएन यिनीहरूको चाहिँ चेन्ज गर्नै पर्यो यिनीहरूको चाहिँ ब्ल्याकमा राख्नु पर्यो ब्ल्याकको अनि वेट अलिकति बढाउनु पर्यो लगभग 2.5 पावर हुन्छ लगभग 1.5 ब्ल्याक मैले फुल कलर फिल गरेको थिएँ योवाला योभन्दा यता पर्छ योवाला हो योसँग म्याच हुने पर्यो के र सबको हुनु पर्यो यस्तै गरी है कति हुनु पर्यो यो 1/5 इंच 1 मैले 1 राखेको थिएँ कि नै 1 छ ठिक छ र यो सब भयो यसको यो हुनु पर्यो 1 हुनु पर्यो र आउटलाइन यो हुनु पर्यो र हाम्रो सिम्पल एउटा क्यामेराको लोगो तयार सक्ने बनाउन यो बटन सानो भयो है यो बटन ठुलो गरेर बनाउनु ओके यही छ हाम्रो आजको प्र्याक्टिस प्लस यो बनाइसकेपछि हामीले त्यो हेरिराखेको छु कि नै र यो क्यामेराको लोगो बनाइसकेपछि यो ब्यानर पनि बनाउनु पर्यो बोर्ड है यो खगेन र फ्रेस हाउस भनेर ताजा सेवन गरौँ र स्वास्थ्य रह यहाँ लेखेको छ नि होइन ओके यो बोर्ड बनाउने र यो लोगो बनाउने प्लस यिनी टुल्सहरू चाहिँ युज गर्न जान्ने आजको काम यही हो ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू